हेलो एभ्रिवान, आजको सेसनमा लेभल क्याप 1 सब्जेक्ट फन्डामेन्टल्स अफ एकाउन्टिङ च्याप्टर प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट अर फाइनल एकाउन्ट्सको डिसेम्बर 2019 एक्जामिनेसनको क्वेसन नम्बर 1 हामी कभर गर्छौँ। यदि तपाईहरुसँग यो क्वेसन चाहिँ रेडिली अवेलेबल छैन भने तपाईहरु आइक्यानको क्याप 1 को फन्डामेन्टल्स अफ एकाउन्टिङको स्टडी मेटेरियलको पेज नम्बर 506 मा आउनुस्। त्यो पेजमा इलस्ट्रेसन नम्बर 11 छ। इलस्ट्रेसन 11 र एक्जामिनेसन क्वेसन सेम त हैन, तर सिमिलर छ। त्यहाँ सर्टेन चेन्जेसहरु गरौँ न, त्यो भएपछि त्यो दुईटा क्वेसन एउटै हुन्छ। म सर्टेन चेन्जेसहरु भन्दिन्छु। त्यो चेन्जेसहरु चाहिँ तपाईहरुले बुकमा दिएको इन्फर्मेसनलाई चाहिँ ओभरराइट गरेर नलेख्नुस्। बुकमा दिएको इन्फर्मेसनको चाहिँ साइडमा लेख्नु होला। त्यो इन्फर्मेसन चाहिँ फर्स्ट लाइन इलस्ट्रेसन 11 पेज नम्बर 506 को फर्स्ट लाइनमा डेट छ 2012 1231 छ। त्यसको साइडमा तपाईहरुले डेट लेख्नुस् 2076 331 भनेर लेख्नुस्। त्यो पछि टेबल भित्रको फर्स्ट आइटम ओपनिङ स्टक अफ मटेरियलमा डेट छ 2012-11 छ। त्यसको साइडमा तपाईहरुले डेट लेख्नुस् 1/4/2075। नेक्स्ट सेकेन्ड आइटम टेबल भित्रको मटेरियल पर्चेस लेस रिटर्न्सको फिगर छ 1,65,265 छ। त्यसको साइडमा 1,65,256 लेख्नुस्। फर्दर यो पेजमा कुनै चेन्जेस छैन। तपाईहरु नेक्स्ट पेजमा आउनुस्। टेबल भित्रको फिफ्थ लास्ट आइटममा चाहिँ इन्भेस्टमेन्ट रिजर्भ छ, डेट छ 1/1/2012 छ। त्यसको साइडमा 1/4/2075 लेख्नुस्। सिमिलरली सेकेन्ड लास्ट आइटम इनसाइड द टेबलमा डेट छ 1/1/2012 छ। त्यसको साइडमा 1/4/2075 लेख्नुस्। अब त्यो पछि एडिसनल इन्फर्मेसन पोइन्ट नम्बर 3, त्यसमा डेट छ 31 मार्च 2012 छ। त्यसको साइडमा एन्ड अफ असोस 2075 लेख्नुस्। नेक्स्ट पोइन्ट नम्बर 4 मा डेट छ 31/12/2008 छ। त्यसको साइडमा तपाईहरुले डेट लेख्नुस् 31/3/2076। पोइन्ट नम्बर 6 मा डेट छ 1 jan 2012 छ। त्यसको साइडमा लेख्नुस् 1/4/2075। पोइन्ट नम्बर 8 को चाहिँ सेकेन्ड लाइनमा डेट छ डिसेम्बर 2008 छ। त्यसको साइडमा असार 2076 लेख्नुस्। सेम पोइन्ट नम्बर 8 को चाहिँ थर्ड लाइनमा डेट छ 31 डिसेम्बर 2012 छ। त्यसको साइडमा तपाईहरुले डेट लेख्नुस् 31/3/2076। यदि तपाईहरुले चेन्जेसहरु गरिसकेपछि चाहिँ इलस्ट्रेसन नम्बर 11 र एक्जामिनेसनको क्वेसन सेम हुन्छ। भनेको इलस्ट्रेसन नम्बर 11 र डिसेम्बर 2019 एक्जामिनेसनमा आएको क्वेसन नम्बर 1 सेम हुन्छ। Let us proceed toward the solutions by reading the question. The following are the ledger balances of SRB as on 2076 331. हामीलाई टेबलभित्र भेरियस आइटम्सहरु दिएछ। जस्ट बिलो द्याट टेबल हामीलाई नेक्स्ट के भनेछ एडिसनल इन्फर्मेसन भनेछ र त्यो भित्र पोइन्ट नम्बर 1 to 9 दिएछ। जस्ट बिलो द्याट एडिसनल इन्फर्मेसन हामीलाई के भनेछ यु आर रिक्वायर्ड टु प्रिपेयर द म्यानुफ्याक्चरिङ एकाउन्ट, स्टेटमेन्ट अफ प्रफिट अर लस एन्ड स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन। अब सिम्प्लिसिटीको लागि चाहिँ म के गर्छु भन्दाखेरि क्वेसन्सलाई चाहिँ 3 पार्ट्समा डिभाइड गर्छु। पार्ट 1 के हुन्छ टेबलभित्र दिएको आइटमहरु, समरी अफ लेजर ब्यालेन्सेसलाई चाहिँ म पार्ट 1 भनेर भन्छु र एडिसनल इन्फर्मेसन पोइन्ट नम्बर 1 to 9 लाई चाहिँ म पार्ट 2 भनेर भन्छु र यु आर रिक्वायर्ड टु प्रिपेयर भनेको सेन्टेन्सलाई चाहिँ म पार्ट 3 भनेर क्लासिफाई गर्छु। क्वेसन्स पढ्न कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि चाहिँ पार्ट 3 बाट। यु आर रिक्वायर्ड टु भनेको पार्ट चाहिँ फर्स्टमा पढ्नुपर्छ। किन भन्दाखेरि हाम्रो सल्युसन्समा चाहिँ के आउँछ भन्दाखेरि क्वेसन्सको रिक्वायरमेन्ट जे हो हाम्रो सल्युसन्समा त्यही आउँछ। पार्ट 3 बाट पढ्न सुरु गरौँ है। यु आर रिक्वायर्ड टु प्रिपेयर द म्यानुफ्याक्चरिङ एकाउन्ट, स्टेटमेन्ट अफ प्रफिट अर लस एन्ड स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन। फाइनेन्शियल पोजिसन देखाउने स्टेटमेन्ट के हो भन्दाखेरि ब्यालेन्स सिट हो। र नेक्स्ट डाउट यो क्वेसनमा के आउन सक्छ भन्दाखेरि ट्रेडिङ एकाउन्ट बनाउनु पर्छ कि पर्दैन भनेर नेक्स्ट डाउट आउन सक्छ। त्यसको लागि मैले टेबलभित्र हेरेँ भने हामीलाई के छ आइटम ओपनिङ स्टक अफ फिनिस गुड्स भनेर चाहिँ थर्ड आइटम छ र टेबलमा चाहिँ सेल्स भनेर अर्को आइटम छ। यो आइटमहरु चाहिँ ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर हामीले ट्रेडिङ एकाउन्ट पनि बनाउनु पर्छ। भनेको हाम्रो रिक्वायरमेन्ट के भयो त नि भन्दाखेरि म्यानुफ्याक्चरिङ एकाउन्ट, ट्रेडिङ एकाउन्ट, स्टेटमेन्ट अफ प्रफिट अर लस र ब्यालेन्स सिट। नेक्स्ट हामी यो दुईटा कन्सेप्ट हेरौँ जसले चाहिँ हाम्रो सल्युसन्स गर्नलाई चाहिँ हामीलाई मद्दत पुर्याउँछ है। दुईटा कन्सेप्ट हेरौँ, दुईटा वर्डको मिनिङहरु हेरौँ है। म्यानुफ्याक्चर भन्ने वर्डको मिनिङ हेरौँ र ट्रेड भन्ने वर्डको मिनिङ हेरौँ है। फर्स्टमा म्यानुफ्याक्चरबाट सुरु गरौँ है। म्यानुफ्याक्चर भनेको के हो भन्दा मैले केही र मेटेरियललाई आइदर मेसिन अर लेबर अथवा यो दुईटाको कुनै कम्बिनेसनले चाहिँ प्रोसेस गरेर केही फिनिश गुड्स निकाल्छु भने त्यो फुल प्रोसेसलाई के भन्छ, यो प्रोसेसलाई के भन्छ भन्दाखेरि म्यानुफ्याक्चर अथवा प्रोडक्सन भनेर भन्छ। म्यानुफ्याक्चर अर प्रोडक्सन भनेर भन्छ।
र मेटेरियल इनपुट दिन्छु, सर्टेन प्रोसेस गर्छु, आइदर लेबरले अथवा मेसिनले गर्छु अथवा यो दुईटाको कम्बिनेसनले गर्छु र फिनिस गुड्स निकाल्छु भने त्यो प्रोसेसलाई म्यानुफ्याक्चर भनेर भन्छ। अन द अदर ह्यान्ड ट्रेड भनेको के हो भन्दाखेरि मैले केही कुरा पर्चेज गरेर लिएर आउँछु, बाई गरेर लिएर आउँछु अर पर्चेज गरेर लिएर आउँछु र त्यसलाई मार्केटमा फर्दर सेल गर्छु भने यो प्रोसेसलाई के भन्छ भन्दाखेरि ट्रेड भनेर भन्छ। म्यानुफ्याक्चरमा के हुन्छ, एउटा इनपुट दिन्छु, त्यसले फर्म चेन्ज गर्छ, सर्टेन डिफ्रेन्ट आउटपुट आउँछ। ट्रेडमा के हुन्छ, केही सामान किनेर ल्याउँछु, त्यही सामानलाई मैले मार्केटमा फर्दर सेल गर्छु। अब यही कन्सेप्टहरूबाट नै हामीले के बनाइन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ एकाउन्ट बनाइन्छ र ट्रेडिङ एकाउन्ट बनाइन्छ। म्यानुफ्याक्चरिङ एकाउन्टमा के हुन्छ भन्दाखेरि डेबिट साइडमा चाहिँ म्यानुफ्याक्चरिङ एकाउन्टमा कस्तो एक्सपेन्सेसहरू डेबिट हुन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङसँग रिलेटेड एक्सपेन्सेसहरू कस्तो हुँदा नि एक्सपेन्स भन्दाखेरि यो र मेटेरियल मैले म्यानुफ्याक्चर गर्नको लागि मैले र मेटेरियल जो मैले पर्चेज गरेर ल्याउँछु त्यो चाहिँ के हुन्छ, यहाँ डेबिट हुन्छ। अब लेबरलाई पे गर्ने मैले जो चाहिँ म्यानुफ्याक्चरिङमा युज हुने लेबरलाई मैले पेमेन्ट गर्छु त्यो पनि म्यानुफ्याक्चरिङ एकाउन्टमा डेबिट हुन्छ। र यो मेसिनहरू जो यो प्रडक्सनमा युज हुन्छ यसको डेप्रिसिएसन चार्जहरू पनि म्यानुफ्याक्चरिङ एकाउन्टमा डेबिट हुन्छ। अब के हुन्छ, म्यानुफ्याक्चरिङमा चाहिँ म्यानुफ्याक्चरिङबाट चाहिँ गुड्स निस्किन्छ, यसको आउटपुट के हुन्छ, फिनिस गुड्स आउटपुट निस्किन्छ। अब फिनिस गुड्स चाहिँ म्यानुफ्याक्चरिङ एकाउन्टबाट चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ ट्रेडिङ एकाउन्टमा चाहिँ ट्रान्सफर गरिन्छ। किन ट्रान्सफर गरिन्छ भन्दाखेरि ट्रेडिङ एकाउन्ट भनेको के हो, सेल गर्ने भनेको, ट्रेडिङ एकाउन्टको इन्कम भनेको सेल्स हो। म्यानुफ्याक्चरिङ एकाउन्टमा चाहिँ के गरिन्छ, फिनिस गुड्स बनाइन्छ र यो फिनिस गुड्सलाई के गरिन्छ, ट्रेडिङ एकाउन्टमा ट्रान्सफर गरिन्छ। म्यानुफ्याक्चरिङ एकाउन्टको आउटपुट के आउँछ अथवा क्रेडिट साइडमा के आउँछ भन्दाखेरि कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड भनेर आउँछ। यसलाई चाहिँ के गरिन्छ, ट्रान्सफर गरिन्छ ट्रेडिङ एकाउन्टमा, बिकज यो म्यानुफ्याक्चर गरेको गुड्सहरू चाहिँ के हुन्छ, ट्रेडिङ एकाउन्टबाट सेल्स हुन्छ। अब ट्रेडिङ एकाउन्टमा के आउँछ भन्दाखेरि ट्रेडमा रिलेटेड एक्सपेन्सेसहरू, जस्तै यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि गुड्स म्यानुफ्याक्चर्ड हुन्छ, त्यही भएर हामीले बाहिर मार्केटमा चाहिँ फिनिस गुड्स पर्चेस गरिन्न। यदि यो गुड्स चाहिँ यो कम्पनी चाहिँ म्यानुफ्याक्चर नगरिकन बाहिर सेल गर्ने भएको भए चाहिँ यतापट्टि के आउँथ्यो, पर्चेस अफ फिनिस गुड्स भनेर आउँछ एक्सपेन्सेस। अब यो बाहेक अरू अब रिमेनिङ इन्कम एक्सपेन्सेस हुन्छ, त्यो चाहिँ कहाँ जान्छ, पिएनएल एकाउन्टमा जान्छ। बिजनेस इन्कम अर एक्सपेन्सेस विच आर नट डाइरेक्टली रिलेटेड टु म्यानुफ्याक्चर अर ट्रेड आर डेबिटेड एन्ड क्रेडिटेड टु पिएनएल एकाउन्ट। अब हामी पार्ट 1 अफ द क्वेसनमा मुभ गरौँ। यहाँ भेरियस आइटम्सहरू दिएछ, इन्डिभिजुअली आइटम्सहरूलाई रिड आउट गरौँ र यो कहाँ पोस्ट हुन्छ भनेर एनालाइज गरौँ। फर्स्ट आइटम, ओपनिङ स्टक अफ मेटेरियल्स। मेटेरियल्ससँग रिलेटेड खर्चहरू म्यानुफ्याक्चरिङ एकाउन्ट डेबिट साइडमा जान्छ। फर्स्ट आइटम म्यानुफ्याक्चरिङ एकाउन्ट डेबिट साइड, मेटेरियल पर्चेस लेस रिटर्न म्यानुफ्याक्चरिङ एकाउन्ट डेबिट साइड, ओपनिङ स्टक अफ फिनिस गुड्स ट्रेडिङ एकाउन्ट डेबिट साइड। फिनिस गुड्सहरू ट्रेडिङ एकाउन्टबाट सेल्स हुन्छ, त्यही भएर यसको खर्चहरू ट्रेडिङ एकाउन्टमा आउँछ। क्यापिटल एकाउन्ट ब्यालेन्स सिट लायबिलिटी साइड, ड्रइङ्स दे आर एडजस्टेड विथ क्यापिटल एकाउन्ट। रेट्स एन्ड ट्याक्सेस पेएनएल डेबिट। रेट्स एन्ड ट्याक्सेस भनेको चाहिँ यस्तो ट्याक्सेस हो जो चाहिँ डाइरेक्टली म्यानुफ्याक्चरिङ र ट्रेडसँग रिलेटेड छैन। जस्तै बिल्डिङ्समा हामीले तिर्ने ट्याक्सलाई रेट्स एन्ड ट्याक्सेसमा क्लासिफाई गरिन्छ। स्यालेरिज पिएनएल डेबिट, इलेक्ट्रिसिटी चार्जेस पिएनएल डेबिट, इलेक्ट्रिक पावर। अब इलेक्ट्रिक चार्जेस र इलेक्ट्रिक पावर भनेको कस्तो भनेको डिफ्रेन्सिएट गरौँ है। इलेक्ट्रिसिटी चार्जेस भनेको चाहिँ हामीलाई जो मन्थली बिल्स आउँछ नि, मन्थली चार्जेस आउँछ, जस्तै हामीले अब अफिसमा चाहिँ इलेक्ट्रिक अप्लायन्सेसहरू युज गरिन्छ, जस्तै इलेक्ट्रिक बल्ब, फ्यान, एसी, हिटरहरू युज गरिन्छ र यसको बिल आउँछ, त्यसलाई इलेक्ट्रिक चार्जेस भनेर भन्छ। इलेक्ट्रिक पावर भनेको चाहिँ हामीलाई म्यानुफ्याक्चरिङमा पनि हामीलाई इलेक्ट्रिक पावर चाहिन्छ, सम डेडिकेटेड लाइन्स चाहिन्छ अथवा सम डेडिकेटेड इलेक्ट्रिक पावरहरू चाहिन्छ, त्यसलाई चाहिँ इलेक्ट्रिक पावरमा क्लासिफाई गरेको हुन्छ। इलेक्ट्रिक पावर चाहिँ म्यानुफ्याक्चरिङसँग डाइरेक्टली रिलेटेड छ, त्यही भएर म्यानुफ्याक्चरिङ एकाउन्ट डेबिट साइड। इलेक्ट्रिसिटी चार्जेस चाहिँ पिएनएल डेबिट साइड। इन्सुरेन्स पिएनएल डेबिट, एडभर्टिजमेन्ट एक्सपेन्सेस पिएनएल डेबिट, सेल्स ट्रेडिङ क्रेडिट साइड। ब्याड डेट प्रोभिजन क्रेडिट भने चाहिँ यो चाहिँ लास्ट इयर चाहिँ मैले पिएनएलबाट बनाएको ब्याड डेट प्रोभिजन हो र यसको चाहिँ ब्यालेन्स पेन्डिङ हो, त्यही भएर के हुन्छ यो इयर चाहिँ दिस इयर चाहिँ यो चाहिँ पिएनएल क्रेडिट साइडमा पोस्ट हुन्छ।
Discount P&L debit, wages manufacturing debit side, general expenses P&L debit, outstanding expenses balance sheet liability, carries inward. Carries inward भनेको हामीले माथि सेकेन्ड आइटम हेरेछौँ मटेरियल पर्चेस भनेर हेरेछौँ। त्यो मटेरियल पर्चेसलाई चाहिँ फ्याक्ट्रीसम्म लाउने एक्सपेन्सेसले चाहिँ ट्रान्सपोर्ट एक्सपेन्सेस लाग्छ नि, त्यसलाई चाहिँ क्यारिज इनवर्ड्स भनेर क्लासिफाई गरेको हुन्छ। त्यही भएर पनि म्यानुफ्याक्चरिङ एकाउन्ट डेबिट साइड पोस्ट हुन्छ। क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, यो दुवै ब्यालेन्स सिट एसेट्स। लोन टेकन अन मोर्गेज ब्यालेन्स सिट लायबिलिटी, गुडविल ब्यालेन्स सिट एसेट्स। इन्ट्रेस्ट अन मोर्गेज लोन्स, यो चाहिँ पिएनएल डेबिट। डिभिडेन्ड रिसिभ्ड पिएनएल क्रेडिट, बिल्स पेएबल लायबिलिटी, इन्भेस्टमेन्ट रिजर्भ। यो क्वेसनको चाहिँ समथिङ डिफ्रेन्ट अथवा नयाँ पोइन्ट के हो भन्दा फेरि इन्भेस्टमेन्ट रिलेटेड एडजस्टमेन्ट हो। यसलाई चाहिँ हामीले सेपरेटली टेकअप गरौँला अब एकछिनमा। ब्याड डेट्स पिएनएल डेबिट, डिस्काउन्ट रिसिभ्ड पिएनएल क्रेडिट, इन्भेस्टमेन्ट एकछिनमा हेरौँला। बिल्स रिसिभेबल एसेट्स, प्रिपेड इन्सुरेन्स एसेट्स, सन्ड्री डेटर्स एसेट्स, फ्याक्ट्री ल्यान्ड एन्ड बिल्डिङ एसेट्स, प्लान्ट एन्ड मेसिनरी एसेट्स, सन्ड्री क्रेडिटर्स लायबिलिटिज। अब पार्ट 2 अफ द क्वेसनमा मुभ गरौँ है। पार्ट 2 अफ द क्वेसनमा के छ, एडिसनल इन्फर्मेसन दिएछ पोइन्ट नम्बर 1 to 9। फर्स्ट पोइन्ट, फ्याक्ट्री बिल्डिङ्स वेयर कन्स्ट्रक्टेड अन ल्यान्ड पर्चेस्ड फर ₹10,000 ड्युरिङ द इयर बट दिस वाज रङली पोस्टेड टु पर्चेस एकाउन्ट। हामीले एउटा ल्यान्ड पर्चेस गरेछौँ र त्यो पर्चेस गरेको ल्यान्डमा चाहिँ फ्याक्ट्री बिल्डिङ कन्स्ट्रक्ट गरिएको छ। अब प्रब्लम के हो भन्दाखेरि हाम्रो रङ पोस्टिङ भएछ। रङ पोस्टिङ के हो भएछ भन्दाखेरि ल्यान्ड पर्चेस गरेको एन्ट्री चाहिँ हामीले पर्चेस एकाउन्टमा पोस्ट गरिएछ। फिक्स एसेट्सहरू हामीले जब पर्चेस गरिन्छ त्यसलाई चाहिँ फिक्स एसेट रेस्पेक्टिभ फिक्स एसेट्स एकाउन्टमा नै डेबिट गरिन्छ। तर यो केसमा चाहिँ रङली हामीले पर्चेस एकाउन्टमा पोस्ट गरिएछ। फर्स्ट इन्फर्मेसनले चाहिँ हामीलाई यति नै भनेछ। नेक्स्टमा चाहिँ डेप्रिसिएसन दिएछ। डेप्रिसिएसन प्रोभाइड डेप्रिसिएसन भनेर भनेको छ र रेट्सहरू दिएको छ 10% र 5% प्लान्ट एन्ड मेसिनरी र बिल्डिङको। थर्ड इन्फर्मेसन, इन्ट्रेस्ट हेज टु बी प्रोभाइडेड अन मोर्गेज लोन एट 6% पर एनम keeping in view the fact that a sum of ₹5,000 was repaid on असोज in 2075। दुईवटा इन्फर्मेसन दिएछ यो पोइन्टले। फर्स्ट इन्फर्मेसन के हो भन्दाखेरि रेट अफ इन्ट्रेस्ट 6% पर एनम हो। नेक्स्ट फ्याक्ट के भनेछ भन्दाखेरि असोज एन्ड 2075मा चाहिँ मैले 5,000 चाहिँ लोन रिपे गरेको भनेर भनेछ। माथि लेजर ब्यालेन्समा के भनेछ भन्दाखेरि हाम्रो क्लोजिङ ब्यालेन्स अथवा 2076,331मा चाहिँ हाम्रो लोनको ब्यालेन्स कति छ 20,000 छ। तर ड्युरिङ द इयर मैले चाहिँ 5,000 रुपिस रिपे गरेको। नेक्स्ट इन्फर्मेसन, मार्केट भ्याल्यु अफ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट हामीले सेपरेटली टेकअप गरौँ न, अहिले होल्डमा राखौँ यो पोइन्टलाई। नम्बर 5, इलेक्ट्रिसिटी चार्जेस वाज पेड इन एडभान्स टु द एक्सटेन्ट अफ ₹155। हामीलाई भित्र समरी अफ लेजर ब्यालेन्सेसमा के भनेछ भन्दाखेरि इलेक्ट्रिसिटी चार्जेस ₹2120 भनेछ, जसमध्ये ₹155 चाहिँ नेक्स्ट इयरको हो, यो वर्ष एडभान्समा तिरेको हो भनेर भनेछ। यो चाहिँ एउटा नर्मल एक्रुअल बेसिस अथवा एक्रुअल सिस्टमको एडजस्टमेन्ट हो। नम्बर 6 पनि इन्भेस्टमेन्टसँग रिलेटेड छ, यसलाई हामीले सेपरेटली टेकअप गरौँला। नम्बर 7, प्रोभिजन फर ब्याड डेट सुड बी मेन्टेन एट 10%। अब प्रोभिजन फर ब्याड डेट चाहिँ हामीले सन्ड्री डेटर्सको ब्यालेन्समा क्यालकुलेट गरिन्छ। अब यो एडजस्टमेन्ट चाहिँ नर्मल एडजस्टमेन्ट हो है। नम्बर 8, आउट अफ बिल्स रिसिभेबल 1 बिल्स फर ₹1200 म्याच्योर फर पेमेन्ट इन द लास्ट विक अफ असार 2076। However, the bankers informed that they could not collect the said bill on 2076-331. This information was not recorded in the books. एउटा ट्रान्ज्याक्सन अकर भयो अथवा एउटा बिल चाहिँ अनर हुन सकेन, ड्यु डेटमा अनर हुन सकेन, त्यसमा केही प्रब्लम छैन। प्रब्लम के हो भन्दाखेरि दिस इन्फर्मेसन वाज नट रेकर्डेड इन द बुक्स। नेक्स्ट नम्बर 9, द क्लोजिङ स्टक वाज एज फलोज। यसमा चाहिँ बेसिकली एउटा इन्फर्मेसन दिएको छ, र मेटेरियलको क्लोजिङ स्टक यति र फिनिस गुड्सको क्लोजिङ स्टक यति भनेर दिएको छ। अब एकपटक सल्युसनमा मुभ गर्नुभन्दा अगाडि चाहिँ पहिला एकपल्ट सल्युसनलाई भिजुअलाइज गरौँ है। फ्रेस पेजमा चाहिँ स्टार्टिङ हुन्छ, टपमा चाहिँ म्यानुफ्याक्चरिङ एकाउन्ट, जस्ट बिलो द म्यानुफ्याक्चरिङ एकाउन्ट चाहिँ ट्रेडिङ एकाउन्ट हुन्छ। फेरि नेक्स्ट पेजमा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट, र बिलो द्याट प्रफिट एन्ड लस एकाउन्ट ब्यालेन्स सिट हुन्छ, र नेक्स्ट पेजबाट चाहिँ के हुन्छ हाम्रो वर्किङ नोट्सहरू हुन्छ। नेक्स्ट के गरौँ भन्दाखेरि चारवटा फर्मेटहरू बनाऊँ, म्यानुफ्याक्चरिङ एकाउन्ट, ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको फर्मेट बनाऊँ। त्यसपछि वर्किङ नोट्सबाट सल्युसन सुरु गर्दै आऊँ, स्टार्ट गरौँ है। फर्स्टमा चाहिँ म्यानुफ्याक्चरिङ एकाउन्ट, इन द बुक्स अफ एसआरबी मैन्युफैक्चरिंग अकाउंट for the year ended
31/3/2076 particulars amount यसरी तपाईहरुले चारवटा फर्मेट बनाउनुस् म्यानुफ्याक्चरिङ अकाउन्ट ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिटको मसँग यो फर्मेटहरु रेडी छ तपाईहरु छिटो बनाउनु होला त्यो फर्मेटहरु है अब यसरी म्यानुफ्याक्चरिङ अकाउन्ट बनाउनुस् पर्टिकुलर्स अमाउन्ट त्यसको मुनि चाहिँ के गर्नु भन्दा जस्ट बिलो दैट ट्रेडिङ अकाउन्ट बनाउनुस् र नेक्स्ट पेजमा चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट बनाउनुस् यति बनाइसकेपछि चाहिँ हामी चाहिँ वर्किङ नोट्सबाट हामी सल्युशन्सतिर मुभ गर्छौं म चाहिँ अब वर्किङ नोट्सतिर बिगिन गर्छु है एडजस्टमेन्ट नम्बर 1 फर्स्टमा एडिशनल इन्फर्मेसन्समा दिएको इन्फर्मेसनहरुको चाहिँ एडजस्टमेन्टहरु गरौँ फर्स्ट इन्फर्मेसन के छ फ्याक्ट्री बिल्डिङ्स कन्स्ट्रक्ट गरेको हामीले एउटा ल्यान्ड पर्चेस गरेकोमा अहिले ल्यान्ड पर्चेस गरेर हामीले त्यसमा फ्याक्ट्री बिल्डिङ पर्चेस गरियो यसमा चाहिँ प्रब्लम के छ भन्दा फेरि एउटा रङ पोस्टिङ भयो रङ पोस्टिङ के भन्दा फेरि ल्यान्ड पर्चेस गरेको पर्चेस अफ ल्यान्ड पोस्टेड टु पर्चेस अकाउन्ट अब यसले गर्दा के छ भन्दा फेरि ल्यान्ड अकाउन्टमा पनि गल्ती छ पर्चेस अकाउन्टमा पनि गल्ती छ अब कसरी रेक्टिफाई गर्ने यसलाई भन्दा फेरि पर्चेसबाट सुरु गरौँ है पर्चेस गिवन कति छ समरी अफ लेजर ब्यालेन्स भित्र हेर्नु कति छ 1,65,256 दिएको छ अब के छ यसमा माइनस पर्चेस अफ ल्यान्ड चाहिँ जो चाहिँ ल्यान्ड अकाउन्टमा डेबिट हुनुपर्ने तर रङली पर्चेस अकाउन्टमा डेबिट भएछ भनेपछि त्यो 10,000 जो पर्चेस अफ ल्यान्ड थियो त्यसलाई चाहिँ पर्चेसबाट निकाल्नु पर्यो माइनस गरौँ पर्चेस अफ ल्यान्ड 10,000 भनेको इफेक्टिभली पर्चेस कति हो भन्दा फेरि 1,55,256 अब सिमिलरली हामीले के गर्नु पर्यो भन्दा फेरि ल्यान्ड अकाउन्टमा पनि चेन्ज गर्नु पर्यो ल्यान्ड अकाउन्टमा प्लस 10,000 गर्नु पर्यो अब सेकेन्ड एडजस्टमेन्टमा के छ भन्दा फेरि हामीलाई डेप्रिसिएसनको एडजस्ट रेट दिएको छ हामीले त्यहाँ डेप्रिसिएसन चार्ज गरौँ र ल्यान्डको अमाउन्ट जोडौँ त्यो चाहिँ पर्चेस अफ ल्यान्ड चाहिँ हामी सेकेन्ड एडजस्टमेन्टमा कन्सिडर गरौँ एडजस्टमेन्ट नम्बर 2 एडजस्टमेन्ट नम्बर 2 मा के भनेछ हामीलाई रेट अफ डेप्रिसिएसन दिएछ प्लान्ट एन्ड मेसिनरीको 10% बिल्डिङको 5% पार्ट ए प्लान्ट एन्ड मेसिनरी प्लान्ट एन्ड मेसिनरीको अमाउन्ट कति छ 22,500 अब यसमा डेप्रिसिएसन कति पर्सेन्टले चार्ज गर्ने भनेछ डेप्रिसिएसन एट 10% दैट अमाउन्ट्स टु 2250 र नेट ब्यालेन्स कति हुन्छ 20,250 अब पार्ट बी मा के भनेछ डेप्रिसिएसन अन बिल्डिङ्स मात्र भनेछ है अब हामीलाई लेजर भित्र हामीलाई के दिएछ भन्दा फेरि फ्याक्ट्री ल्यान्ड एन्ड बिल्डिङ भनेछ 21,200 भनेछ तर यसमा के छ भन्दा फेरि 21,200 मा चाहिँ ल्यान्ड इन्क्लुडेड छैन किन भन्दा फेरि हाम्रो यो ल्यान्ड पर्चेस गरेको चाहिँ हामीले पर्चेस अकाउन्टमा डेबिट गरेको थियौं भनेको इफेक्टिभली 21,200 जो यो भ्यालु छ त्यो चाहिँ बिल्डिङको मात्र भ्यालु हो यो 5% रेट अफ डेप्रिसिएसन अफ बिल्डिङ दिएछ त्यो चाहिँ हामीले डाइरेक्टली 21,200 मा लगाउन मिल्छ किन भन्दा 21,200 डजन्ट इन्क्लुड्स द भ्यालु अफ ल्यान्ड अब के गरौँ भन्दा फेरि अमाउन्ट छ बिल्डिङको अमाउन्ट छ 21,200 अब डेप्रिसिएसन एट 5% डेप्रिसिएसन एट 5% कति आउँछ यसको अमाउन्ट 1060 यसको नेट भ्यालु कति आउँछ 20,140 तर यसमा चाहिँ के छ भन्दा फेरि दिस इज बिफोर डेबिटिङ द पर्चेस अफ ल्यान्ड अब हामीलाई
समरी अफ लेजर ब्यालेन्सभित्र आइटम दिएको के थियो भन्दाखेरि फ्याक्ट्री ल्यान्ड एन्ड बिल्डिङ। अब फ्याक्ट्री ल्यान्ड एन्ड बिल्डिङको भ्याल्यु निकाल्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि प्लस के गर्नुपर्छ पर्चेज अफ ल्यान्ड पनि गर्नुपर्छ। पर्चेस अफ ल्यान्ड 10,000 गरेपछि हामीलाई के आउँछ नेट एमाउन्ट के आउँछ फ्याक्ट्री ल्यान्ड एन्ड बिल्डिङ आउँछ 30,140। नेक्स्ट एडजस्टमेन्ट नम्बर 3। एडजस्टमेन्ट नम्बर 3 इन्ट्रेस्ट रिलेटेड छ। यसमा चाहिँ हामीलाई दुईवटा इन्फर्मेसन दिएछ। एउटा के दिएछ भन्दाखेरि रेट अफ इन्ट्रेस्ट इज इक्वल्स टु 6% पर एनम भनेर भनेछ र अर्को इन्फर्मेसन चाहिँ रिपेमेन्टको इन्फर्मेसन दिएछ हामीलाई। फर्स्ट त्यो छ, सेकेन्ड चाहिँ रिपेमेन्टको इन्फर्मेसन दिएछ। अब रिपेमेन्ट भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि हाम्रो 20,000 जो यो अब एउटा टाइमलाइन ड्र गरौँ है। टाइमलाइनमा के छ भन्दाखेरि इयर स्टार्ट कहिले हुन्छ 1/4/2075 मा हुन्छ। इयर एन्ड कहिले हुन्छ 31/3/2076 मा हुन्छ। लेजर ब्यालेन्सभित्र हामीलाई के दिएछ लेजर ब्यालेन्सको समरीभित्र हामीलाई के दिएछ यो पोइन्ट अफ टाइममा चाहिँ हाम्रो लोन एमाउन्ट कति छ 20,000 छ। अब फर्स्टमा चाहिँ इन्ट्रेस्ट क्यालकुलेट गर्न हामीलाई के चाहिन्छ प्रिन्सिपल रेट र टाइम पिरियड अफ टाइम चाहिन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो क्वेसनमा के छ भन्दाखेरि पिरियड 12 मन्थ्स टाइम भरिमा चाहिँ हाम्रो एउटै कन्स्ट्यान्ट लोन एमाउन्ट चाहिँ छैन। किन भन्दाखेरि बिचमा रिपेमेन्ट भएको छ। रिपेमेन्ट डेट कति भनेछ हामीलाई एन्ड अफ असोज 36/2075 भनेछ। यो पिरियड अफ टाइममा चाहिँ रिपे कति गरेछ 5,000 रिपे गरेछ। अब यो पोइन्ट अफ टाइममा मैले 5,000 रिपे गरेर चाहिँ मसँग ब्यालेन्स एन्ड अफ इयरमा चाहिँ लोनको ब्यालेन्स कति छ 20,000 छ। भनेको मतलब यो रिपे गर्नुभन्दा अगाडि मसँग लोन कति थियो सर्टेन पोइन्ट अफ टाइमको लागि चाहिँ 25,000 थियो। किनकि यो 25,000 मा 5,000 पे गरेर पनि मसँग 20,000 ब्यालेन्स छ। भनेपछि यो 3 मन्थ्सको टाइममा चाहिँ मसँग लोन प्रिन्सिपल एमाउन्ट कति छ 25,000 छ र 25,000 मध्ये 5,000 पे भयो यहाँ र 9 मन्थ्स नेक्स्ट 9 मन्थ्सको लागि पिरियडमा चाहिँ मसँग लोन एमाउन्ट कति छ 20,000 छ। अब इन्ट्रेस्ट कम्प्युट गर्न के छ मलाई प्रिन्सिपल टाइम र रेट चाहिने हो। 3 मन्थ्स 9 मन्थ्स टाइम रेट 6% पर एनम 6% पर एनम प्रिन्सिपल कति छ फर्स्ट 3 मन्थ्सको लागि 25,000 छ नेक्स्ट 9 मन्थ्सको लागि 20,000 छ। अब इन्ट्रेस्ट चाहिँ सजिलै क्यालकुलेट गर्न सकिन्छ। इन्ट्रेस्ट कति छ 25,000 इन्टु 6% इन्टु 3/12 गऱ्यो भने 375 आउँछ र 20,000 इन्टु 6% इन्टु 9/12 गऱ्यो भने 900 आउँछ। भनेपछि टोटल इन्ट्रेस्ट कति आयो 1275। अब अघि हामीले पार्ट 1 पढ्दाखेरि हामीले के देखेको थियौँ भन्दाखेरि लेजर ब्यालेन्सभित्र एउटा इन्ट्रेस्ट अन मोर्गेज लोन भनेर दिएको थियो। अब यो चाहिँ के भयो 1275 चाहिँ टोटल इन्ट्रेस्ट। यो टोटल इन्ट्रेस्ट मध्ये हामीले लेजर ब्यालेन्स अथवा ड्युरिङ द इयर हामीले के गरेछौँ भन्दाखेरि 400 रुपिस चाहिँ अलरेडी एकाउन्ट गरिसकेका छौँ अथवा पेमेन्ट गरिसकेका छौँ अथवा आउटस्ट्यान्डिङ भनेर हामीले रिकग्नाइज गरिसकेका छौँ। अब ब्यालेन्स कति रहन्छ 875 चाहिँ अझै हामीले आउटस्ट्यान्डिङ हो भनेर देखाउन बाँकी छ। यो न पेमेन्ट भएछ न एक्सपेन्सेस भनेर एकाउन्ट भएछ। त्यही भएर 875 चाहिँ के छ आउटस्ट्यान्डिङ भनेर चाहिँ हामीले यसको जर्नल एन्ट्री पास गर्न बाँकी नै छ। टोटल इन्ट्रेस्ट 1275 जसमध्ये चाहिँ लेजर ब्यालेन्सभित्र अथवा ड्युरिङ द पिरियड हामीले 400 लाई चाहिँ एकाउन्ट गरिसकेको छौँ। अब पेन्डिङ एमाउन्ट कति हो 875 चाहिँ अझै एकाउन्ट हुन बाँकी छ। यसलाई चाहिँ हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर एकाउन्ट गरिन्छ। नेक्स्ट नम्बर 4 के छ नम्बर 4 इन्भेस्टमेन्ट रेट छ। यसलाई अप्रोप्रिएट टाइममा टेकअप गरौँला। नेक्स्ट के छ नम्बर 5 एडजस्टमेन्ट नम्बर 5 इलेक्ट्रिसिटी चार्जेस। यो चाहिँ भेरी बेसिक एडजस्टमेन्ट हो। हाम्रो इलेक्ट्रिसिटी चार्जेस 2120 मध्ये चाहिँ 155 चाहिँ पेड इन एडभान्स हो। यो चाहिँ बेसिकली एउटा अक्रुअल बेसिसको एडजस्टमेन्ट हो। अक्रुअल बेसिसले के भन्छ भन्दाखेरि यो एउटा अकाउन्टिङ पिरियड हो मेरो। अब मैले चाहिँ यो अकाउन्टिङ पिरियडको लागि चाहिँ मैले मेरो फाइनेन्सियल स्टेटमेन्ट्सहरू बनाउँदैछु।
भने अब यो पिरियडमा चाहिँ मैले प्रफिट इन्कम र एक्सपेन्स कस्तो रिकग्नाइज गर्नुपर्छ भन्दा जो चाहिँ यो पिरियडमा अकर भएको थियो इरेस्पेक्टिभ अफ देयर डेट अफ पेमेन्ट हामीलाई चाहिँ डेट अफ पेमेन्टसँग सरकार छैन हामीलाई चाहिँ यो एक्सपेन्सेस कहिले अकर भयो भनेर चाहिँ हामीले त्यो कन्सिडर गर्नुपर्छ अब हेर्नुहोस् है 2120 यो पिरियडमा चाहिँ मैले इलेक्ट्रिसिटी चार्जेस भनेर 2120 पे गरेँ है तर के भयो भन्दाखेरि 155 चाहिँ आउट अफ दिस 2120 155 चाहिँ नेक्स्ट इयरको एक्सपेन्सेस हो अहिले चाहिँ मैले एडभान्समा पेमेन्ट गरेको भनेपछि यो 155लाई चाहिँ यो पिरियडमा चाहिँ एक्सपेन्सेस हो भनेर अकाउन्ट गर्न मिल्दैन त्यही भएर मैले पिएनएल बनाउँदाखेरि के गर्छु भन्दाखेरि इलेक्ट्रिसिटी चार्जेस लेख्छु 2120 तर यो 2120 फुल एमाउन्ट चाहिँ यो पिरियडको एक्सपेन्सेस होइन यो पिरियडमा अकर हुँदैन त्यही भएर जुन चाहिँ यो पिरियडमा अकर हुँदैन त्यसलाई चाहिँ मैले यहाँबाट डिडक्ट गर्छु र नेट एमाउन्टलाई चाहिँ मैले आउटर कलम अफ पिएनएलमा चाहिँ रिपोर्ट गर्छु र यो पेड इन एडभान्सले चाहिँ मैले ब्यालेन्स सिटमा एसेट्स भनेर पोस्ट गर्छु पेड इन एडभान्सलाई चाहिँ ठिक छ एउटा नर्मल एडजस्टमेन्ट हो नम्बर 6 एडजस्टमेन्ट नम्बर 6 के छ इन्भेस्टमेन्ट रिलेटेड छ यसलाई पछि टेकअप गरौँला एडजस्टमेन्ट नम्बर के छ ब्याड डेटसँग रिलेटेड छ र एडजस्टमेन्ट नम्बर 8 पनि के छ डेटरसँग रिलेटेड छ अब के गर्नु पर्यो भन्दाखेरि अब यो एडिसनल इन्फर्मेसन्सहरू छ नि पोइन्ट नम्बर पहिला 7 गरेर बल्ल 8 गर्नुपर्छ 8 गरेपछि 9 गर्नुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन फर्स्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि सबै एडजस्टमेन्टहरू पढ्ने त्यसपछि कुन कुन इन्टर रिलेटेड छ अथवा इन्टरडिपेन्डेन्ट छ त्योहरूलाई आइडेन्टिफाई गर्ने त्योहरूलाई सँगै डिल गर्नुपर्छ जस्तै यो क्वेसनमा चाहिँ मैले पहिला 7 एडजस्टमेन्ट नम्बर 7 गर्छु अनि त्यसपछि 8 गर्छु भन्यो भने चाहिँ गलत हुन्छ किन भन्दाखेरि एडजस्टमेन्ट नम्बर 8 नगरिकन मैले चाहिँ सन्ड्री डेटर्सको ब्यालेन्स चाहिँ पाउँदिनँ मैले त्यही भएर फर्स्टमा मैले के गर्नुपर्छ एडजस्टमेन्ट नम्बर 8 गर्नुपर्छ यसमा एडजस्टमेन्ट नम्बर 8 ले के भन्छ एकपल्ट यसको चाहिँ फ्लो अफ ट्रान्ज्याक्सन्स बनाऊँ है एसआरबी लिमिटेड छ यसको बुक्समा उसको एङ्गलबाट हामीले एनालाइज गर्दैछौँ है नम्बर 1 स्टेप नम्बर 1 मा के भयो भन्दाखेरि एसआरबी लिमिटेडले चाहिँ क्रेडिट सेल्स भयो क्रेडिट सेल्स गर्यो क्रेडिट सेल्स गरेपछि के हुन्छ मेरो डेटर्स अथवा पार्टी भन्छ डेटर्सले के गर्यो डेटर्सले एसआरबीलाई नम्बर 2 मा चाहिँ स्टेप नम्बर 2 मा चाहिँ 1 मन्थ लेटरको चाहिँ चेक दियो भनेको चाहिँ भर्खरै इनक्यास गर्न नमिल्ने चेक अथवा 1 महिनापछि इनक्यास गर्न मिल्ने चेक दियो चेक नम्बर 1 2 3 दियो अब एसआरबीले यो चेक पाएपछि चाहिँ के एन्ट्री फर्स्ट इभेन्ट नम्बर 1 मा एसआरबीले के एन्ट्री पास गर्छ भन्दाखेरि डेप्टर्स एकाउन्ट डेबिट टु सेल्स जब इभेन्ट नम्बर 2 अथवा ट्रान्ज्याक्सन 2 हुन्छ जब उसले चेक पाउँछ अब एसआरबीले के एन्ट्री पास गर्छ भन्दाखेरि अब डेटर्सको ब्यालेन्स घटाउनु पर्यो कोही मान्छेबाट पेमेन्ट पायो भनेपछि अब फेरि उबाट पैसा पाउनु छ भन्न त मिल्दैन भनेपछि यो डेटर्स इनिसियल्ली जो रेकर्ड गरेको थिएँ मैले डेटर्सको ब्यालेन्स त्यो चाहिँ घटाउनु पर्यो टु डेप्टर्स भनेर चाहिँ मैले डेटर्सको चाहिँ ब्यालेन्स घटाउँछु जतिको चेक पाएको थिएँ सपोज मैले 1200 रुपिसको चेक पाएको थिएँ इनिसियल सेल्स चाहिँ 10,000 को भएको थियो यहाँ 10,000 छ अब 1200 को चेक पाएपछि चाहिँ मैले डेटर्सको ब्यालेन्स 1200 ले चाहिँ यहाँ रिड्युस गर्छु र के एसेट एउटा चेक नम्बर 1 2 3 भन्ने एसेट्स नयाँ एसेट आएछ त्यसलाई चाहिँ रिकग्नाइज गर्छु मैले अब सब्सिक्वेन्टली के भयो भन्दाखेरि 1 मन्थ बित्यो र एसआरबी चाहिँ के गर्यो भन्दाखेरि एसआरबी चाहिँ नम्बर 3 ट्रान्ज्याक्सन नम्बर 3 मा चाहिँ ब्याङ्कमा गयो ब्याङ्कमा यो चेक लिएर चेक नम्बर 1 2 3 लिएर एसआरबी चाहिँ यो चेकलाई चाहिँ इनक्यास गर्नु गएको थियो तर के भयो भन्दाखेरि ब्याङ्कर्सले चाहिँ उसलाई के भन्यो भन्दाखेरि इन्सफिसियन्ट फन्ड भनेर भन्यो र यो चेक चाहिँ के भन्नु इनक्यास हुन सकेन अब यो सुन्ने बित्तिकै के गर्छ एसआरबीले के एन्ट्री पास गर्छ भन्दाखेरि अब डेटर्सलाई चाहिँ मैले अघि घटाएको थिएँ किन भन्दा मैले चेक पाएको थिएँ र घटाएको थिएँ अब डेटर्सको त्यो चेकबाट पैसा ननिस्केपछि म के गर्छु भन्दाखेरि डेटर्सको ब्यालेन्सलाई चाहिँ रिस्टेट गर्छु अथवा डेटर्सको ब्यालेन्स यो जो घटाएको थिएँ यसलाई चाहिँ रिभर्स गर्छु त्यही भएर मैले के गर्छु डेप्टर्स एकाउन्ट डेबिट 1200 ले र यो चाहिँ मैले एसेट भनेर रेकर्ड गरेको थिएँ तर योबाट चाहिँ यो चाहिँ नलिफाइड अथवा यसबाट चाहिँ यो चाहिँ एसेट नरहेछ अथवा यो एसेट क्यान्सल्स भयो भनेर एसेटलाई घटाएर के गर्छु क्रेडिट गर्छु टु चेक नम्बर 1 2 3 एकाउन्ट 1200
अब यो पोइन्ट नम्बर 8 मा पनि दिएको एडजस्टमेन्ट यही नै हो, तर यहाँ चाहिँ पोइन्ट नम्बर 8 मा चाहिँ बिल्स रिसिभेबल भनेर भनेछ। मैले चाहिँ यहाँ के गरेछु, चेक नम्बर 1 2 3 भनेर चाहिँ मैले यो एक्जाम्पल गरेको छु। अब यो एक्जाम्पलमा तिमीले चेक 1 2 3 को सट्टामा बिल्स रिसिभेबल भनेर कन्सिडर गर्यो भने चाहिँ यो एडजस्टमेन्ट र मैले भनेको एक्जाम्पल सेम हुन्छ। अब यो चेक चाहिँ बाउन्स भयो अथवा क्यान्सल अथवा के भयो, बिल चाहिँ ड्यु डेटमा अनर हुन सकेन अथवा डिसअनर्ड भयो, चाहिँ प्रब्लम होइन। प्रब्लम के हो भन्दाखेरि दिस इन्फर्मेसन वाज नट रेकर्डेड इन द बुक्स। अब यो इन्फर्मेसन चाहिँ बुक्समा रेकर्ड भएन, यो चेक अनर हुन सकेन अथवा बिल्स अनर हुन सकेन, त्यसको एन्ट्री चाहिँ एसआरबीले बुक्समा रेकर्ड गरेको छैन। बुक्समा रेकर्ड गरेको छैन भनेपछि अब हामीले रेकर्ड गर्नु पऱ्यो। भनेपछि अब हामीले यो एन्ट्री पास गर्नु पऱ्यो। के एन्ट्री पास गर्नु पऱ्यो, डेप्टर्स एकाउन्ट डेबिट 1200 र टु बिल्स रिसिभेबल एकाउन्ट 1200। ठिक छ। अब पोइन्ट नम्बर 8 पनि यति नै हो। अब पोइन्ट नम्बर 8 पछि चाहिँ हामी के गरौँ भन्दाखेरि पोइन्ट नम्बर 7 मा एडजस्टमेन्ट नम्बर 7। अब अघि मैले भने नि एडजस्टमेन्ट नम्बर 8 नगरिकन 7 गर्न मिल्दैन भनेर भन्थेँ। त्यसको रिजन चाहिँ के हो भन्दाखेरि पोइन्ट नम्बर 8 गरेपछि मात्र मेरो चाहिँ करेक्ट डेप्टर्सको ब्यालेन्स आउँछ। किन भन्दाखेरि त्यहाँ बिल्स रिसिभेबल डिसअनर्ड भएको चाहिँ एडजस्टमेन्टको चाहिँ एन्ट्री पास गरेन। अब पोइन्ट नम्बर 8 गरेपछि के आउँछ भन्दाखेरि सन्ड्री डेटर्स गिभन ब्यालेन्स कति छ, लेजर ब्यालेन्सभित्र 17,800 छ। त्यो पछि के भयो, पोइन्ट नम्बर एडजस्टमेन्ट नम्बर 8 बाट चाहिँ मैले के गरेँ भन्दाखेरि बिल्स रिसिभेबल डिसअनर्डलाई चाहिँ रेकर्ड गरेँ। किन भन्दाखेरि अघि त्यो रेकर्ड थिएन, अहिले मैले रेकर्ड गरेँ। बिल्स रिसिभेबल डिसअनर्ड अर नट पेडको चाहिँ मैले 1200 चाहिँ डेटर्सको ब्यालेन्समा लगेर जोडेँ। त्यो पछि मेरो टोटल डेटर्स कति हुन्छ, 19,000 हुन्छ। अब यो टोटल डेटर्समा चाहिँ मैले के गर्छु, एउटा प्रोभिजन बनाउँछु, माइनस प्रोभिजन फर ब्याड डेट्स कति पर्सेन्ट भन्छ, @10% भनेर भन्छ। 19,000 को 10% 1,900। अब नेट डेटर्सको ब्यालेन्स कति हुन्छ, 17,100। अब अहिलेसम्म चाहिँ हामीले सबै एडजस्टमेन्ट हेऱ्यौँ एक्सेप्ट 4 र 6। अब चाहिँ हामी 4 र 6 टेकअप गर्छौँ। एडजस्टमेन्ट नम्बर 4, द मार्केट भ्याल्यु अफ द इन्भेस्टमेन्ट एज एट 31/3/2076 वाज ₹37,000। The investment reserve account represents the difference between cost and market value। भनेको एडजस्टमेन्ट नम्बर 4 ले चाहिँ हामीलाई दुईवटा इन्फर्मेसन दिन्छ। फर्स्ट इन्फर्मेसन के छ, हाम्रो इयर एन्ड अथवा 31/3/2076 मा चाहिँ हाम्रो मार्केट भ्याल्यु अफ इन्भेस्टमेन्ट कति छ, ₹37,000 छ भनेर भनेछ। नेक्स्ट इन्फर्मेसन के दिएछ भन्दाखेरि इन्भेस्टमेन्ट रिजर्भ भनेको चाहिँ मार्केट भ्याल्यु माइनस कस्ट हो भनेर हामीलाई दुईवटा इन्फर्मेसन दिएछ एडजस्टमेन्ट नम्बर 4 ले। अब एडजस्टमेन्ट नम्बर 6 मा हामी एडजस्टमेन्ट नम्बर 6 ले के भनेछ, सम इन्भेस्टमेन्ट्स वर सोल्ड ड्युरिङ द इयर फर ₹1260। हामीले इन्भेस्टमेन्ट सेल्स गरिरहेछ, कतिमा सेल गरिरहेछ भन्दाखेरि 1260 मा सेल्स गरिरहेछ। रियलाइजिङ अफ सेल्सबाट चाहिँ प्रफिट कति छ, ₹125 चाहिँ प्रफिट छ। एज कम्पेयर टु द मार्केट भ्याल्यु अन 2075 4:1 भनेछ। द सेल्स प्रोसिड भनेको कति हो, 1260 were however credited to sales account। यो 1260 जो चाहिँ सेल्स अफ इन्भेस्टमेन्ट छ यसलाई चाहिँ हामीले क्रेडिट कहाँ गरिरहेछ, क्रेडिट टु सेल्स एकाउन्ट गरिरहेछ। फर्स्टमा चाहिँ हामी यहाँ फोकस गरौँ है, किन भन्दाखेरि यसको लिङ्क चाहिँ सेल्स एकाउन्टसँग छ। सेल्स एकाउन्टमा चाहिँ केही एरर छ कि भनेर हेरौँ है। अब सेल्स एकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बिजनेसमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि केही कुरा पर्चेस अथवा म्यानुफ्याक्चर गरेर लिएर आइन्छ, अनि त्यसपछि त्यसलाई हामीले के गरिन्छ, फर्दर सेल गरिन्छ। हाम्रो कोर बिजनेसको सेल्स हुन्छ नि, जस्तै हामीले इन्भेन्ट्री सेल्स गरिन्छ नि, इन्भेन्ट्री केही कुरा हामीले किनेर फर्दर सेल्सको लागि किनिन्छ, त्यो कुराहरू बेचेको मात्र सेल्स एकाउन्टमा आउँछ। इन्भेस्टमेन्ट अथवा फिक्स एसेट्सहरू चाहिँ हामीले चाहिँ फर्दर सेल्सको लागि किनेको होइन, त्यो चाहिँ बिजनेसको लागि, बिजनेस स्मुथली रन गर्नको लागि चाहिँ किनेको एसेट्सहरू हो। त्यसको चाहिँ सेल्सहरू चाहिँ त्यो रेस्पेक्टिभ फिक्स एसेट्स एकाउन्टमा नै पोस्ट हुन्छ। जस्तै अब हामीले तिमीहरूले डिप्रिसिएसन भन्ने च्याप्टरमा पनि हेऱ्यौ होला, फिक्स एसेट्स एकाउन्ट बनाइन्छ। फिक्स एसेट्स एकाउन्टमा चाहिँ ओपनिङ ब्यालेन्स यता पोस्ट हुन्छ,
पर्चेस गर्यो भने यता एड गरिन्छ, एड पर्चेस गरिन्छ, तर त्यसको सेल्सलाई चाहिँ यताबाट घटाइन्छ हो, क्रेडिट साइड्स अफ फिक्स एसेटबाट घटाइन्छ। तर त्यो सेल्सलाई चाहिँ कहिले पनि हामीले सेल्स एकाउन्टमा चाहिँ लर जोडिन्न। त्यसरी नै इन्भेस्टमेन्टमा पनि जब हामीले इन्भेस्टमेन्ट सेल्स गरिन्छ त्यो बेलामा पनि हामीले के गरिन्छ भन्दाखेरि इन्भेस्टमेन्ट एकाउन्ट्स भनेर खोलिन्छ एउटा, ओपनिङ ब्यालेन्स पर्चेस यता पोस्ट गरिन्छ र सेल्सलाई चाहिँ क्रेडिट साइडमा लेखिन्छ र प्रफिट एन्ड लस केही प्रफिट अर लस आयो भने चाहिँ यो प्रफिट एन्ड लसलाई मात्र पिएनएल एकाउन्टमा चाहिँ लगेर पोस्ट गरिन्छ, डेबिट अथवा क्रेडिट साइडमा पोस्ट गरिन्छ। फिक्स एसेट जस्तै इन्भेस्टमेन्टको पनि सेम ट्रिटमेन्ट हुन्छ। इन्भेस्टमेन्ट चाहिँ हामीले के हो भन्दाखेरि इन्भेस्टमेन्ट बाहिर सेल गर्न बसेको होइन, हामी हाम्रो कोर बिजनेस अथवा अर्डिनेरी बिजनेस भनेको इन्डस्ट्रीको सेल्स होइन, त्यही भएर इन्भेस्टमेन्टको सेल्सलाई चाहिँ मैले सेल्स एकाउन्टमा चाहिँ क्रेडिट गर्न पाउँदिनँ। भनेपछि अब हामीलाई माथि जो यो लेजर ब्यालेन्सेसमा चाहिँ हामीले सेल्स भनेर दिएछ 1,50,210 भनेर दिएछ, त्यो पनि गलत छ, त्यसमा पनि रेक्टिफिकेसन गर्नुपर्ने छ। भनेको के गर्नु पर्यो भन्दाखेरि सेल्स गिभन कति छ, सेल्समा चाहिँ गिभन कति छ 1,50,210 गिभन छ, यसमा चाहिँ माइनस के गर्नु पर्यो सेल अफ इन्भेस्टमेन्ट। किन भन्दाखेरि सेल अफ इन्भेस्टमेन्ट भनेको चाहिँ सेल्स एकाउन्टमा क्रेडिट हुँदैन, इन्भेस्टमेन्ट एकाउन्टमै क्रेडिट हुन्छ। सेल अफ इन्भेस्टमेन्ट कति छ, सेल प्रोसिड कति छ 1,260 छ। भनेको यो नेट एमाउन्ट चाहिँ बल्ल के हुन्छ सेल्समा ट्रेडिङ अकाउन्ट क्रेडिट साइडमा पोस्ट हुन्छ। अब चाहिँ हामी लेजर ब्यालेन्स समरी अफ लेजर ब्यालेन्सबाट चाहिँ इन्डिभिजुअल आइटमहरू चाहिँ पोस्ट गर्न सुरु गरौँ। फर्स्ट आइटम के छ ओपनिङ स्टक अफ मेटेरियल, यो चाहिँ कहाँ जान्छ म्यानुफ्याक्चरिङ एकाउन्ट डेबिट साइडमा। अघि नै हामीले डिस्कस गरिसकेछौँ कुन आइटम कहाँ पोस्ट हुन्छ भनेर, अब चाहिँ हामी पोस्ट गर्दै जाउँ है। फर्स्ट लाइन ब्ल्याङ्क छोडिदिनुहोस् है, फर्स्ट लाइन चाहिँ ब्ल्याङ्क छोडिदिनुहोस् है। ओपनिङ स्टक अफ मेटेरियल 51,256 एड के छ, नेक्स्ट आइटम के छ मेटेरियल पर्चेस लेस रिटर्न्स छ। मेटेरियल पर्चेसमा चाहिँ अघि हामीले 10,000 चाहिँ ल्यान्डको चाहिँ एडजस्ट गरेको छौँ, त्यही भएर एडजस्टेड फिगर कति छ पर्चेस लेस रिटर्न। वर्किङ नोट नम्बर 1 अथवा एडजस्टमेन्ट नम्बर 1 मा चाहिँ हामीले पर्चेसको फिगर चाहिँ 1,55,256 कम्प्युट गरेछौँ। त्यसपछि हामीलाई चाहिँ क्लोजिङ स्टक छ कि भनेर चाहिँ लास्ट हाम्रो क्लोजिङ स्टक चाहिँ पोइन्ट नम्बर 9 एडिसनल पोइन्ट नम्बर 9 मा छ, त्यो चाहिँ डिड्युस गर्ने है, माइनस क्लोजिङ स्टक अफ मेटेरियल। क्लोजिङ स्टक अफ मेटेरियल है 85,263। अब यो तिनटाको नेट फिगर चाहिँ के हुन्छ भन्दाखेरि ओपनिङ स्टक प्लस पर्चेस माइनस क्लोजिङ स्टक गऱ्यो भने चाहिँ मेटेरियल कन्ज्युम्ड भनेर आउँछ है। यो तिनटाको नेट फिगर कति भयो 1,21,249। नेक्स्ट आइटम हेरौँ है, क्यापिटल एकाउन्ट कहाँ पोस्ट हुन्छ ब्यालेन्स सिट लायबिलिटी साइड, ड्रइङ्स कहाँ पोस्ट हुन्छ क्यापिटल एकाउन्ट्सबाट रिड्युस हुन्छ अथवा एडजस्ट हुन्छ। ब्यालेन्स सिटको लायबिलिटी साइडमा क्यापिटलबाट सुरु गरौँ, क्यापिटल इनर कलममा लेख्नुहोस् 2 लाख लेख्नुहोस् है, माइनस ड्रइङ्स 15,253 50। यसलाई चाहिँ अहिले क्लोज गर्न मिल्दैन किन भन्दाखेरि नेट प्रफिट अथवा नेट लस जे आउँछ त्यसलाई चाहिँ एकोर्डिङली यहाँ एडजस्ट गर्नुपर्छ। नेक्स्ट आइटम के छ रेट्स एन्ड ट्याक्सेस। रेट्स एन्ड ट्याक्सेस कहाँ पोस्ट हुन्छ पिएनएल एकाउन्टमा। 2 रेट्स एन्ड ट्याक्सेस, रेट्स म 2 र बाई लेख्दिनँ अहिले तपाईँहरूले एकोर्डिङली लेख्नु है, रेट्स एन्ड ट्याक्सेस 3756। नेक्स्ट आइटम के छ स्यालेरिज, पिएनएल एकाउन्टमै डेबिट हुन्छ, स्यालेरिज 15,200। नेक्स्ट के छ इलेक्ट्रिसिटी चार्जेस, इलेक्ट्रिसिटी चार्जेसमा के एडजस्टमेन्ट छ भन्दाखेरि एउटा एडभान्समा पेमेन्ट भएको छ त्यसलाई पनि यहीँ कन्सिडर गर्नुपर्छ। गिभन फिगर कति छ लेजर ब्यालेन्समा 2120 माइनस एडभान्स 155, नेट एमाउन्ट कति आउँछ 1965। अब एडभान्स चाहिँ कहाँ पोस्ट हुन्छ ब्यालेन्स सिट एसेट साइडमा। एडभान्स इलेक्ट्रिसिटी चार्जेस 155। नेक्स्ट इलेक्ट्रिक पावर, इलेक्ट्रिक पावर कहाँ पोस्ट हुन्छ म्यानुफ्याक्चरिङ एकाउन्ट डेबिट साइड।
इलेक्ट्रिक पावर अमाउन्ट कति छ 3250. नेक्स्ट आइटम के छ इन्स्योरेन्स इन्स्योरेन्स पिएनएल डेबिट 1000. नेक्स्ट आइटम एडभर्टिजमेन्ट एक्सपेन्सेस एडभर्टिजमेन्ट एक्सपेन्सेस कति छ 17256. नेक्स्ट आइटम के छ सेल्स लेस रिटर्न्स ट्रेडिङ अकाउन्ट क्रेडिट साइड सेल्स एकाउन्टमा के छ भन्दाखेरि सेल्स एकाउन्टमा पनि हामीले भर्खरै सेल अफ इन्भेस्टमेन्ट घटाएर चाहिँ हामीले नेट सेल्स फिगर निकाल्छौँ 1,50,210 माइनस 1260 बाई सेल्स अथवा सेल्स डाइरेक्टली सेल्स लेखिदिन्छु म है. त्यसको नेट फिगर कति आउँछ भन्दाखेरि 1,48,950. यो चाहिँ के भन्दाखेरि लेजर ब्यालेन्समा दिएछ 1,50,210 दिएछ माइनस सेल अफ इन्भेस्टमेन्ट गरेको 1260. नेक्स्ट आइटम के छ ब्याड डेट प्रोभिजन क्रेडिट साइड ब्याड डेट प्रोभिजन क्रेडिट साइड चाहिँ पिएनएल क्रेडिटमा पोस्ट हुन्छ. तर हामीले तल एडजस्टमेन्ट नम्बर 7 मा चाहिँ के देखेछौँ भन्दाखेरि प्रोभिजन फर ब्याड डेट चाहिँ यो वर्ष पनि क्रिएट गर्नुपर्ने छ. त्यही भएर ब्याड डेट प्रोभिजन यो वर्ष क्रिएट गरेको चाहिँ पिएनएल डेबिट साइडमा आउँछ. लास्ट इयरको ओल्ड ब्यालेन्स क्रेडिट चाहिँ क्रेडिट साइडमा आउँछ. डेबिट र क्रेडिट साइडमा राख्नुभन्दा अहिले हामीले नेट ब्यालेन्स चाहिँ एउटा साइडमा राखिन्छ अहिले है. त्यही भएर अहिले चाहिँ यो आइटमलाई चाहिँ होल्डमा राखौँ है. डिस्काउन्ट डेबिट ब्यालेन्स डिस्काउन्ट केमा जान्छ पिएनएल डेबिटमा 1216. नेक्स्ट आइटम के छ वेजेस म्यानुफ्याक्चरिङ अकाउन्ट डेबिट साइड वेजेस ब्र्याकेटमा लेबर 18,560. नेक्स्ट के छ जेनरल एक्सपेन्सेस पिएनएल डेबिट साइड जेनरल एक्सपेन्सेस 4065. आउटस्ट्यान्डिङ एक्सपेन्सेस लायबिलिटी ब्यालेन्स सिट कति छ अमाउन्ट 2100. क्यारेज इनवर्ड कहाँ जान्छ म्यानुफ्याक्चरिङ अकाउन्ट डेबिट साइड $5210. नेक्स्ट के छ क्यास इन ह्यान्ड क्यास एट ब्याङ्क यो चाहिँ ब्यालेन्स सिट आइटम क्यास इन ह्यान्ड र क्यास एट ब्याङ्क फिगरहरू 364 एन्ड 6756. नेक्स्ट आइटम के छ लोन टेकन अन मोर्टगेज लोन टेकन अन मोर्टगेज amount 20,000. Goodwill balance in assets amount 10,000. Next case interest on mortgage loan PNL debit side interest. अब इन्ट्रेस्टको चाहिँ हामीले एडजस्टमेन्ट नम्बर 3 मा अघि नै कम्प्लिट गरिसकेका छौँ. इन्ट्रेस्ट चाहिँ लेजर ब्यालेन्सभित्र हामीलाई 400 रुपिस दिएछ. प्लस अब हामीले के गर्नुपर्छ भन्दाखेरि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एड के गर्नुपर्छ आउटस्ट्यान्डिङ यो वर्ष इन्कर भएको इन्ट्रेस्ट बट नट अनपेड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 875 आउटर कलममा 1275. अब यो आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई चाहिँ हामीले के गर्नुपर्छ लायबिलिटी साइडमा पनि पोस्ट गर्नुपर्छ. आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अमाउन्ट 875. नेक्स्ट के छ डिभिडेन्ड रिसिभ भनेको पिएनएल क्रेडिट साइड स्टेटमेन्ट अफ पिएनएलमा पनि फर्स्ट लाइन ग्याप छोड्नुहोस्. त्यसपछि सेकेन्ड लाइनबाट बाई डिभिडेन्ड रिसिभ्ड डिभिडेन्ड रिसिभ अमाउन्ट 3250. नेक्स्ट इन्भेस्टमेन्ट रिजर्भ नेक्स्ट ब्याड डेट पिएनएल डेबिट इन्भेस्टमेन्ट रिजर्भलाई चाहिँ अहिले अझै त्यसको पेन्डिङ एडजस्टमेन्ट हेरौँला है 450. नेक्स्ट के छ डिस्काउन्ट रिसिभ पिएनएल क्रेडिट साइड अमाउन्ट 2715. नेक्स्ट के छ इन्भेस्टमेन्ट एट कस्ट इन्भेस्टमेन्ट पनि पेन्डिङ छ अहिले. बिल्स रिसिभेबल ब्यालेन्स सिट एसेट साइज
बिल्स रिसिभेबल अघि हामीले के गरेछौँ भन्दाखेरि 1200 रुपिसले एडजस्ट गरेछौँ। त्यो भएपछि के हुन्छ बिल्स रिसिभेबलको ब्यालेन्स चाहिँ कति हुन्छ भन्दाखेरि 15,063 बुकमा दिएको फिगर अथवा त्यो लेजर ब्यालेन्समा दिएको फिगर माइनस 1200 रुपिस। अब नेक्स्ट आइटम के छ प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स पनि के हो एसेट छ। प्रिपेड इन्सुरेन्स अमाउन्ट कति छ 200 रुपिस। नेक्स्ट आइटम सन्ड्री डेटर्स। सन्ड्री डेटर्सको बिल्स रिसिभेबल एडजस्ट भएपछि चाहिँ उसको फिगर चाहिँ कति छ 19,000 छ माइनस प्रोभिजन फर ब्याड डेट 1900 नेट एमाउन्ट कति आउँछ 17,100 आउँछ। अब नेक्स्ट आइटम फ्याक्ट्री ल्यान्ड एन्ड बिल्डिङ छ। फ्याक्ट्री ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरी पोस्ट गरौँ है। प्लान्ट एन्ड मेसिनरी त्यहाँ दिएको फिगर कति छ 22,500 छ माइनस डेप्रिसिएसन एडजस्टमेन्ट नम्बर 2 ले भनेको छ है। त्यसको 2250 आउटर फिगर आउटर कलममा 20,250 पोस्ट हुन्छ र डेप्रिसिएसन चाहिँ यो डेप्रिसिएसन चाहिँ कहाँ पोस्ट गर्नुपर्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ एकाउन्टमा पोस्ट गर्नुपर्छ। सिमिलरली फ्याक्ट्री ल्यान्ड एन्ड बिल्डिङ दिएको फिगर कति छ 21,200 माइनस डेप्रिसिएसन कति छ 1060 प्लस पर्चेज अफ ल्यान्ड। यो चाहिँ रेक्टिफिकेसनवाला एन्ट्री है। पर्चेज अफ ल्यान्ड कति छ 10,000। आउटर कलममा कति जान्छ 30,140 पोस्ट हुन्छ। अब यो दुईवटा डेप्रिसिएसन चाहिँ हामीले म्यानुफ्याक्चरिङ एकाउन्टमा पनि पोस्ट गर्नु पर्यो। depreciation on plant and machinery, depreciation on building 22501060। अब लास्ट आइटम छ टेबलभित्रको लास्ट आइटम के छ सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स कहाँ हुन्छ कहाँ पोस्ट हुन्छ ब्यालेन्स सिट लायबिलिटिज सन्ड्री क्रेडिटर्स कति छ यसको अमाउन्ट 56,2। अब हामीले एउटा प्रोभिजन फर ब्याड डेट चाहिँ हामीले पोस्ट गरेको छैनौँ। त्यसलाई पनि हामीले के गरौँ पिएनएलमा चाहिँ पोस्ट गरौँ। अब प्रोभिजन फर ब्याड डेट चाहिँ हामीले डेबिटमा चाहिँ पिएनएल डेबिटमा चाहिँ 1900 गर्नुपर्ने छ र हाम्रो चाहिँ त्यो समरी अफ लेजर ब्यालेन्सभित्र चाहिँ हामीलाई क्रेडिट ब्यालेन्स भनेर चाहिँ 450 दिएको छ। अब नेट ब्यालेन्स के हुन्छ 1900 डेबिट र 450 क्रेडिटको चाहिँ के हुन्छ डेबिट ब्यालेन्स 1450 हुन्छ है। त्यही भएर हामीले 1450 चाहिँ यहाँ पोस्ट गर्नुपर्छ। प्रोभिजन फर ब्याड डेट कसरी आएको फिगर भन्दाखेरि 1900 अहिलेको प्रोभिजन क्रिएट गर्नुपर्ने तर हामीसँग ओल्ड ब्यालेन्स कति थियो प्रोभिजनमा 450 पहिले क्रेडिट ब्यालेन्स थियो। त्यही भएर हामीसँग नेट ब्यालेन्स कति हुन्छ 1450। अब हाम्रो ओपनिङ स्टक अफ फिनिस गुड्स पेन्डिङ छ। ओपनिङ स्टक अफ फिनिस गुड्स कहाँ जान्छ ट्रेडिङ एकाउन्टमा जान्छ है। टु ओपनिङ स्टक अफ फिनिस गुड्स कति छ अमाउन्ट 12,625 छ। अब नेक्स्ट के छ भन्दाखेरि एडजस्टमेन्टमा चाहिँ हामीलाई के दिएछ भन्दाखेरि क्लोजिङ स्टक अफ फिनिस गुड्स पनि दिएछ। बाई क्लोजिङ स्टक अफ फिनिस गुड्स बाई क्लोजिङ स्टक अमाउन्ट कति छ 64,987 छ। अब माथि मेटेरियलको क्लोजिङ स्टक र फिनिस गुड्सको क्लोजिङ स्टक चाहिँ कहाँ रिपोर्ट हुनुपर्छ भन्दाखेरि ब्यालेन्स सिटमा पनि रिपोर्ट हुनुपर्छ। ब्यालेन्स सिटमा एसेट साइडमा क्लोजिङ स्टक र मेटेरियल र फिनिस गुड्सको 85,263 र 64,987 आउटर कलममा कति जान्छ 1,50,250।
बिल्स पेएबल कहाँ हुन्छ लायबिलिटी साइड ब्यालेन्स सिट लायबिलिटी साइड्स बिल्स पेएबल 11,575 अब यति भएपछि चाहिँ हाम्रो चाहिँ आइटम्सहरू चाहिँ इन्भेस्टमेन्ट रिलेटेड बाहेक अरू सबै गइसक्यो कन्सिडर भयो है एकपटक चाहिँ हामी इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट रिजर्भलाई चाहिँ ब्रेकडाउन गरेर एनालाइज गरौँ है फर्स्टमा चाहिँ इन्भेस्टमेन्ट रिजर्भ भनेको के हो भनेर बुझौँ इन्भेस्टमेन्ट रिजर्भ बुझ्नको लागि चाहिँ हामीले एउटा रिभ्यालुएसन भन्ने कन्सेप्ट बुझ्नुपर्छ त्यसको लागि म एउटा इक्जाम्पल टेकअप गर्छु है इक्जाम्पल सपोज एउटा एसेट पर्चेस भएको थियो यो टाइमलाइन भयो एसेट पर्चेस भएको थियो एट कस्ट अफ ₹20,000 अब फर्स्ट इयरको इयर एन्ड हुँदाखेरि यो एसेटको मार्केट भ्याल्यु कति भयो 25,000 भयो र नेक्स्ट इयर एन्ड अथवा सेकेन्ड इयरको एन्डमा चाहिँ के भयो भन्दाखेरि यसको मार्केट भ्याल्यु चाहिँ 28,000 छ अब यदि मलाई यो एसेट्स चाहिँ ब्यालेन्स सिट अथवा ब्यालेन्स सिटमा चाहिँ कस्टमै देखाउनु छ भने मैले मार्केट भ्याल्युको केही एडजस्टमेन्ट गर्दिनँ र यदि मलाई चाहिँ रिभ्यालुएसन गर्नुपर्ने छ भने चाहिँ मैले कसरी गर्छु म देखाउँछु एकपल्ट है अब यो एसेट चाहिँ ब्यालेन्स सिटमा कतिमा आएछ कस्ट किनेको दिनमा कति आएछ एसेट्स 20,000 मा आएछ अब मलाई चाहिँ यो इयर एन्डमा चाहिँ मलाई मेरो ब्यालेन्स सिटमा चाहिँ रिभ्याल्युड फिगर लिनु छ भने मैले एसेट साइडमा चाहिँ एसेट्समा कति एसेट्सको भ्याल्यु कति ल्याउनुपर्छ भन्दाखेरि 25,000 लिएर आउनुपर्छ अब यो एसेट्स 20,000 भएको इयरको स्टार्टमा 20,000 भएको एसेट्सलाई 25,000 कसरी बनाउने भन्दाखेरि कसरी एकाउन्टिङ गर्ने भन्दाखेरि इन्क्रिज इन एसेट्सलाई चाहिँ मैले एसेट्स एकाउन्ट डेबिट गर्छु एसेट्स एकाउन्ट डेबिट कतिले डिफ्रेन्सियल एमाउन्ट 5,000ले चाहिँ मेरो एसेट बढेछ टु यसको प्रफिटलाई चाहिँ यो रियलाइज प्रफिट होइन अथवा यो चाहिँ भोलि पर्सि अर्को इयरमा गएर रिभर्स पनि हुनसक्छ त्यही भएर अहिले चाहिँ यसलाई मैले पिएनएल एकाउन्टमा ट्रान्सफर गर्दिनँ तर एउटा सेपरेट रिभ्यालुएसन रिजर्भ एकाउन्ट खोलेर यसमा चाहिँ यो प्रफिटलाई चाहिँ ट्रान्सफर गर्छु अब फेरि नेक्स्ट इयर आउँछ नेक्स्ट इयरमा के छ मार्केट भ्याल्यु 28,000 भएछ अब यो 25,000 को एसेटलाई मैले 28,000 बनाउनलाई मैले के गर्छु एसेटमा के लेख्छु 28,000 लेख्छु र जर्नल एन्ट्री के पास गर्छु सेम जर्नल एन्ट्री एसेट एकाउन्ट डेबिट टु रिभ्यालुएसन एकाउन्ट फिगर कति हुन्छ 3,000 डिफ्रेन्सियल एमाउन्टले 3,000 अब के हुन्छ रिभ्यालुएसन रिजर्भ कस्तो भन्दाखेरि ब्यालेन्स सिट लायबिलिटी साइडमा रिजर्भ भनेर चाहिँ पोस्ट हुन्छ यसमा 5,000 हुन्छ अब यो डेटमा चाहिँ के हुन्छ यो इयर एन्डमा चाहिँ के हुन्छ 3,000 पहिल्यै ब्यालेन्स छ प्लस 3,000 क्रेडिट भने चाहिँ कति हुन्छ रिभ्यालुएसन रिजर्भ 8,000 एकाउन्ट चाहिँ यहाँ पोस्ट हुन्छ अब यो क्वेसनमा यो इन्भेस्टमेन्ट रिजर्भ्स भनेर युज गरेछ नि त्यो पनि इन्भेस्टमेन्टमा भएको रिभ्यालुएसन प्रफिटलाई चाहिँ इन्भेस्टमेन्टमा भएको यो क्वेसनमा इन्भेस्टमेन्ट रिजर्भ भनेर दिएछ यो चाहिँ कस्तो एकाउन्ट हो भन्दाखेरि इन्भेस्टमेन्टमा भएको रिभ्यालुएसनलाई चाहिँ इन्भेस्टमेन्ट रिजर्भमा चाहिँ हामीले ट्रान्सफर गरिएछ इन्भेस्टमेन्टमा भएको रिभ्यालुएसनलाई चाहिँ हामीले इन्भेस्टमेन्ट रिजर्भ भनेर इन्भेस्टमेन्ट रिजर्भमा ब्यालेन्स ट्रान्सफर गरिएछ पोइन्ट नम्बर 4 हामीले इन्भेस्टमेन्ट रिजर्भ भनेको के हो भनेर एनालाइज गऱ्यौँ अब पोइन्ट नम्बर 6 मा हामी एकपटक नम्बर 6 सम इन्भेस्टमेन्ट्स वेयर सोल्ड ड्युरिङ द इयर फर ₹1260 सेल अफ इन्भेस्टमेन्ट कतिको भएछ सेल अफ इन्भेस्टमेन्ट ₹1260 भएछ र के भनेछ प्रफिट पनि रियलाइज भएछ भनेको सेल्स भ्याल्युमा चाहिँ के छ कस्ट कम्पोनेन्ट र प्रफिट कम्पोनेन्ट छ प्रफिट कम्पोनेन्ट कति छ 125 छ भनेको ब्यालेन्स 1135 चाहिँ कस्ट कम्पोनेन्ट फेरि नेक्स्ट के गर्नु पर्यो भन्दाखेरि हाम्रो ट्रायल ब्यालेन्स अथवा लेजर ब्यालेन्समा हामीलाई कति दिएछ लेजर ब्यालेन्समा कस्ट अफ इन्भेस्टमेन्ट अन 1/4/2075 कति भनेछ 36,150 भनेछ अब जसमध्येबाट कस्ट कम्पोनेन्ट जसमध्येबाट 1135 को चाहिँ सेल्स भएछ भनेको ब्यालेन्स कति छ 35,015 चाहिँ हाम्रो के बाँकी छ इयर एन्डमा बाँकी छ अब यो यति बाँकी भएको इन्भेस्टमेन्टको चाहिँ कस्ट अन 1/475 चाहिँ
इयरको स्टार्टिङमा चाहिँ कस्ट यति छ। अब मार्केट भ्याल्यु कति भयो इयर एन्डमा, हामीलाई पोइन्ट नम्बर 4 मा के भन्छ, मार्केट भ्याल्यु अफ इन्भेस्टमेन्ट अन ब्यालेन्स सिट डेट इज ₹37,000 भनेर भनेछ। अथवा हामीले यो माथिको इक्जाम्पलमा हेऱ्यौँ भने हाम्रो भ्याल्यु चाहिँ ब्यालेन्स सिट डेटको स्टार्टिङ डेटमा चाहिँ 25,000 छ। अब यो भ्यालुलाई चाहिँ मैले 28,000 बनाउनलाई मैले के गर्छु, 3,000 डिफ्रेन्सलाई चाहिँ मैले के गर्छु, इन्भेस्टमेन्ट रिजर्भमा चाहिँ ट्रान्सफर गर्छु अथवा रिभ्यालुएसन रिजर्भमा ट्रान्सफर गर्छु। सिमिलरली यो केसमा पनि कस्ट 35,000, इयर स्टार्टिङमा चाहिँ 35,015 भएको भ्यालुलाई चाहिँ इयर एन्डमा 37,000 मा रिपोर्ट गर्नलाई मैले के गर्छु, डिफ्रेन्सियल एमाउन्टलाई चाहिँ मैले इन्भेस्टमेन्ट रिजर्भमा ट्रान्सफर गर्छु। डिफ्रेन्सियल एमाउन्ट कति छ, 1985 छ। यो एडजस्टमेन्ट यति नै हो। एक वक म फेरि ब्रिफली भनिदिन्छु फेरि माथिबाटै। अहिले हेर्नु लागेको हामीले कन्सेप्ट हेर्नु लागेको इन्भेस्टमेन्ट रिजर्भ हो। इन्भेस्टमेन्ट रिजर्भ भनेको चाहिँ के हो भन्दाखेरि फर्स्टमा एउटा इक्जाम्पल हेरौँ। सपोज मैले एसेट्स पर्चेस गरेको थिएँ 20,000 मा, त्यसको इयर एन्डमा चाहिँ मार्केट भ्याल्यु 25,000 भयो। र यदि मलाई चाहिँ त्यो मार्केट भ्याल्यु एकाउन्ट अथवा मलाई बुक्समा चाहिँ ब्यालेन्स सिटमा चाहिँ मलाई मार्केट भ्याल्यु ल्याउनु छ भने चाहिँ मैले के गर्नुपर्छ, एसेट्सलाई चाहिँ इन्क्रिज गर्नुपर्छ। त्यो एसेट्स इन्क्रिज गर्ने कसरी, एसेट्स एकाउन्ट डेबिट, त्यो प्रफिटलाई चाहिँ रिभ्यालुएसन रिजर्भमा ट्रान्सफर गर्ने, प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्ने होइन। किन भन्दाखेरि यो सेल्स भयो छैन, अल्टिमेटली नेक्स्ट इयर फेरि रिभर्स पनि हुनसक्छ। त्यही भएर मैले एउटा रिजर्भ क्रिएट गरेर रिजर्भमा लगेर राख्छु यो प्रफिट भएको अमाउन्टलाई। नेक्स्ट इयर सपोज फेरि 25,000बाट 28,000 मा भयो भने चाहिँ के गर्नु पऱ्यो, डिफ्रेन्सियल फेरि 3,000लाई रिभ्यालुएसन रिजर्भ क्रिएट गर्नु पऱ्यो र रिभ्यालुएसन रिजर्भको चाहिँ ब्यालेन्स सिटमा चाहिँ एकुमुलेटेड ब्यालेन्स आउँछ 8,000। एसेट्स चाहिँ मार्केट भ्याल्यु एज अन ब्यालेन्स सिट डेटमा आउँछ। सिमिलरली यो क्वेसनमा पनि इन्भेस्टमेन्ट रिजर्भ भन्ने एकाउन्ट छ, जो के हो भन्दाखेरि मार्केट भ्याल्यु, इन्भेस्टमेन्टको मार्केट भ्याल्यु र कस्टको डिफ्रेन्स हो, अथवा इन्भेस्टमेन्टमा भएको रिभ्यालुएसन चाहिँ पुरै इन्भेस्टमेन्ट रिजर्भ एकाउन्टमा चाहिँ क्रेडिट भएको छ यदि प्रफिट हो भने चाहिँ। अब पोइन्ट नम्बर 4 चाहिँ हामीले एनालाइज गर्यो यसरी। अब पोइन्ट नम्बर 6 चाहिँ के छ भन्दाखेरि एउटा हामीले चाहिँ इन्भेस्टमेन्ट सेल्स गरेछ, कतिमा सेल्स गरेछ भन्दाखेरि 1260 मा सेल्स गरेछ, जो सेल्स गर्दा चाहिँ 125 प्रफिट आयो भनेपछि कति कस्ट कति भएको सेल्स गर्यो त नि भन्दाखेरि त्यसको कस्ट चाहिँ कति थियो, 1135 थियो। र लेजर ब्यालेन्सेसले चाहिँ के देखाउँछ भन्दाखेरि कस्ट अफ इन्भेस्टमेन्ट अन 1/1/2075 चाहिँ 36,150 छ। अब के भयो, ड्युरिङ द इयर हामीले 1,135 पर्ने इन्भेस्टमेन्ट चाहिँ हामीले सेल्स गरियो भनेको। अब हामीसँग इयर एन्डमा चाहिँ कति बाँकी छ त नि भन्दाखेरि 35,015 बाँकी छ। यो चाहिँ कस्ट एज अन 1/1/2075 हो। अब हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ यो फिगरहरूको के इम्प्याक्ट हुन्छ हेरौँ है। अब के हुन्छ भन्दाखेरि ब्यालेन्स सिट डेटमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ 37,000 जो चाहिँ मार्केट भ्याल्यु त्यो एमाउन्टमा चाहिँ रिपोर्ट हुन्छ। अब इन्भेस्टमेन्ट रिजर्भ चाहिँ मलाई ट्रायल ब्यालेन्सभित्र अथवा समरी अफ लेजर ब्यालेन्सेसभित्र फिगर कति दिएछ, 1250 भनेर दिएछ, 1250 भनेर दिएछ। अब प्लस मैले ड्युरिङ द इयर 1985 क्रिएट गरेँ भनेपछि मैले इन्भेस्टमेन्ट रिजर्भ कति रिपोर्ट गर्नु पऱ्यो ब्यालेन्स सिटमा भन्दाखेरि 3235 रिपोर्ट गर्नु पऱ्यो। र यो प्रफिट चाहिँ के हुन्छ, अब इन्भेस्टमेन्ट एकाउन्टमा चाहिँ पर्चेस सेल्सहरू चाहिँ इन्भेस्टमेन्ट एकाउन्टभित्र रिपोर्ट हुन्छ र सेल्स गर्दाखेरि आएको प्रफिट लस चाहिँ पिएनएलमा ट्रान्सफर हुन्छ। त्यही भएर यो प्रफिट 125 रुपिस चाहिँ पिएनएल एकाउन्ट क्रेडिट साइडमा ट्रान्सफर हुन्छ। अब यति भएपछि चाहिँ हामीले अब प्रोसिड गर्न सकिन्छ कतातिर भन्दाखेरि पोस्टिङ गर्न प्रोसिड गर्न सकिन्छ। इन्भेस्टमेन्ट रिजर्भलाई पोस्ट गर्नु पऱ्यो ब्यालेन्स सिट लायबिलिटी साइडमा एट 3235। त्यो भनेको लास्ट इयरको ब्यालेन्स प्लस अहिले ड्युरिङ द इयर क्रिएट गरेको अहिले भर्खर हेऱ्यो भने 1985 प्लस 1250 3235 चाहिँ यहाँ पोस्ट भयो। र अब इन्भेस्टमेन्ट के हुन्छ, इन्भेस्टमेन्ट ब्यालेन्स सिट एसेट्समा मार्केट भ्याल्युमा पोस्ट हुन्छ 37,000। र प्रफिट अन सेल अफ इन्भेस्टमेन्ट चाहिँ कहाँ पोस्ट हुन्छ भन्दाखेरि पिएनएलको क्रेडिट साइडमा प्रफिट भनेर चाहिँ 125 रिपोर्ट हुन्छ। अब यति गरिसकेपछि चाहिँ अब हामी माथिबाट म्यानुफ्याक्चरिङ एकाउन्टबाट एकाउन्ट्सहरू क्लोज गर्दै आउँ। अब के गर्नु पऱ्यो, पहिला सुरु टोटल गर्नु पऱ्यो र ब्यालेन्सिङ फिगरहरू चाहिँ एडजस्ट गर्नु पऱ्यो। फर्स्टमा म्यानुफ्याक्चरिङ एकाउन्टबाट सुरु गरौँ। यो म्यानुफ्याक्चरिङ एकाउन्टको टोटल गर्नु है तपाईँहरू गर्नु है, कति छ भन्दाखेरि 1,51,579 1,51,579। म्यानुफ्याक्चरिङ एकाउन्टबाट के हुन्छ, सामानहरू बन्छ र यसको कस्ट चाहिँ कहाँ ट्रान्सफर हुन्छ, ट्रेडिङ एकाउन्टमा ट्रान्सफर हुन्छ। कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड 1,51,579। अब यो म्यानुफ्याक्चर गरेको गुड्स चाहिँ मैले बेच्न चाहिँ कहाँ लिएर आउँछु, ट्रेडिङ एकाउन्टमा लिएर आउँछु। त्यही भएर यो कस्टलाई चाहिँ मैले के गर्छु, ट्रान्सफर गरेर ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लिएर आउँछु। कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड 1,51,579।
अब यो एकाउन्टलाई पनि के गरौँ, टोटल गरौँ र क्लोज गरौँ। टोटल यसको ब्यालेन्सिङ फिगर, ग्रस प्रफिट, ग्रस लस, टोटल कति छ 2,13,937, 2,13,937। अब ब्यालेन्सिङ फिगर, ग्रस प्रफिट कति छ 49,733 ग्रस प्रफिट। अब ग्रस प्रफिट नेट प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर हुन्छ है। बाई ग्रस प्रफिट कति ट्रान्सफर हुन्छ 49,733 ट्रान्सफर हुन्छ। अब पिएनएल एकाउन्ट पनि क्लोज गरौँ, पहिला सुरु टोटल गरौँ, बोथ साइड टोटल गरौँ। टोटल कति छ 55,823, 55,823। अब ब्यालेन्स के हुन्छ, नेट प्रफिट 8,190, यो ब्यालेन्सिङ फिगर हो। अब नेट प्रफिट कहाँ पोस्ट हुन्छ, ब्यालेन्स सिटको क्यापिटल एकाउन्टमा एड हुन्छ, प्लस नेट प्रफिट ड्युरिङ द इयर एड गर्नु पऱ्यो 8190। यति भएपछि क्यापिटल एकाउन्ट पनि क्लोज हुन्छ। क्यापिटल एकाउन्टको ब्यालेन्स कति आउँछ 1,92,940 आउँछ। यति भएपछि चाहिँ हाम्रो सबै एकाउन्ट्सहरू क्लोज भएर अब ब्यालेन्स सिटको टोटल गर्न सकिन्छ। ब्यालेन्स सिटको टोटल गरौँ। ब्यालेन्स सिटको टोटल कति छ 2,87,287 छ लायबिलिटी साइडमा, र एसेट साइडमा के भयो 2,87,278 भयो। भनेपछि के भयो, ब्यालेन्स सिटको फिगर चाहिँ म्याच भएन। ब्यालेन्स सिटको फिगर किन म्याच भएको छैन भन्दाखेरि चाहिँ यो क्वेसन्समा चाहिँ के छ भन्दाखेरि ट्रायल ब्यालेन्स अथवा समरी अफ लेजर ब्यालेन्सेस छ नि, हाम्रो टेबलभित्र दिएको आइटम छ, टेबलभित्र दिएको आइटम छ। यो टेबलभित्र चाहिँ दिएको आइटमको चाहिँ डेबिट र क्रेडिट साइडको टोटल चाहिँ म्याच गरेको छैन। अब बुकको क्वेसनमा के छ, बुकमा दिएको क्वेसनमा आइक्यानको स्टडी मेटेरियलमा के छ, यो ओपनिङ स्टक अफ मेटेरियल चाहिँ 1,65,265 छ। त्यो केसमा चाहिँ के छ, ट्रायल ब्यालेन्स अथवा ट्रायल ब्यालेन्स डेबिट र क्रेडिट साइडको टोटल चाहिँ म्याच हुन्छ। एक्जामको क्वेसनमा के छ 1,65,256 छ, त्यही भएर चाहिँ 9 रुपिसको चाहिँ डिफ्रेन्स आइरहेको छ। अब यो डिफ्रेन्सलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि एकपल्ट ट्रायल ब्यालेन्स बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि डेबिट साइड र एक्जाममा आएको क्वेसनको चाहिँ डेबिट साइड र क्रेडिट साइड चाहिँ हेऱ्यो भने टोटल गऱ्यो भने डेबिट साइडको टोटल आउँछ 4,48,103 आउँछ र क्रेडिट साइडको टोटल आउँछ 448,112 आउँछ। त्यही भएर के गर्नुपर्छ, ट्रायल ब्यालेन्सभित्र डेबिट साइडमा के गर्नुपर्छ, सस्पेन्स एकाउन्ट क्रिएट गर्नुपर्छ। सस्पेन्स एकाउन्टको ब्यालेन्स के हुन्छ 9 रुपिस डेबिट हुन्छ। त्यति गरेपछि के हुन्छ, ट्रायल ब्यालेन्स चाहिँ ट्याली हुन्छ 448,103,112 448,112। अब के गर्नु पऱ्यो, हामीले यति डिफ्रेन्स देखिसक्यो। सस्पेन्स एकाउन्टलाई हामीले कहाँ पोस्ट गर्नु पऱ्यो, सस्पेन्स एकाउन्टलाई हामीले ब्यालेन्स सिट एसेट साइडमा चाहिँ हामीले पोस्ट गर्नु पऱ्यो। त्यति गरेपछि चाहिँ हाम्रो ब्यालेन्स सिट ट्याली हुन्छ। सस्पेन्स एकाउन्ट भनेर पोस्ट गरेँ 9 रुपिस पोस्ट गरेपछि चाहिँ यो डुडेको टोटल कति हुन्छ 2,87,287 हुन्छ। 9 रुपिस एड भएर चाहिँ 2,87,287 हुन्छ।